This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। साहसिक खेलको एउटा रूप भन्न मिल्छ मोटर स्पोर्ट्सलाई। यसैलाई प्रवर्धन गर्न हिमालयन मोटरल्यान्ड सर्किटको स्थापना भएको हो। नेपालमा अटोमोबाइल सर्वाधिक राजस्व बुझाउने मात्र नभई ठूलो संख्यामा रोजगारी सृजना गर्ने क्षेत्र पनि हो। यसै क्षेत्रलाई खेल अनि पर्यटनसँग जोड्दै समृद्ध राष्ट्र निर्माणको अभियानमा टेवा पुर्याउने लक्ष्य रहेको बताउँछन् अल्टिमेट हिमालयन मोटरल्यान्डका प्रबन्ध निर्देशक डिप्रस साक्य। अहिले यो कमर्सियली पनि हामीले ओपन गर्छौँ। जस्तै अब यो हामीसँग 35 रोपनीको यो टोटल ल्यान्ड भयो। यसमा चाहिँ अफ रोड ट्र्याक भयो र अन रोडको पनि हामीसँग छ। अफ रोड ट्र्याक 1.3 किलोमिटर छ। अब यसमा चाहिँ हामीले यो जुन भेन्यू हायर ट्र्याक हायर गर्न सक्छौँ। त्यसैले चाहिँ कमर्सियलाइज गर्ने हिसाबमा चाहिँ हामीले कसरी गर्न सक्छौँ भने चाहिँ कोही पनि यहाँ अब कम्पिटिसन खेल्न अगाडि प्र्याक्टिस गर्न चाहनुहुन्छ या त आफ्नो रेस ट्र्याकमा चाहिँ आफ्नो स्किल्सहरू आफ्नो पर्फर्मेन्सहरू त्यसलाई अझै सुधार र अपग्रेड गर्नको लागि चाहिँ त्यो हामीले ट्र्याक हायरहरू पनि उपलब्ध गराउनेछौँ। र अघि मैले भनेको जस्तै प्ले कार्ड्समा हामीले कमर्सियलाइज गर्छौँ। जस्तै अब डेली बेसिसमा अब कसैले चाहिँ आएर कार्ड्सहरू चलाउनु मन छ भने चाहिँ कार्ड्सहरू चलाउन पायो। अनि त्यसपछि अब हामीले यो मोटर स्पोर्ट्स एकाडेमिया पनि हामीले सुरुवात गर्छौँ यही 2021मा, जुन चाहिँ अब युथहरूलाई र कार्ड्सहरूलाई चाहिँ जुन नेसनल च्याम्पियनसिपहरूमा खेल्नलाई र इन्टरनेसनल पठाउनुको लागि चाहिँ त्यो प्लेटफर्म दिनुभन्दा अगाडि एटलिस्ट एउटा बेसिक नलेज त हुनु पऱ्यो नि। त्यसैले त्यसको लागि चाहिँ हामीले ट्रेनिङ एउटा उपलब्ध गराएर त्यसपछि अनि नेसनल कम्पिटिसनमा पठाउँछौँ। नेपालको नेसनल कम्पिटिसन त यतै हुन्छ, तर हामीले अनि इन्टरनेसनल पनि पठाउँछौँ। जस्तै अब हामीले लास्ट टाइम सिङ्गापुरमा KF1 सर्किटमा नासाको मार्फत हाम्रो स्टुडेन्ट्सहरूलाई हामीले सिङ्गापुरमा यो कार्ड्स चेक कम्पिटिसन गरेको थियौँ। त्यसरी नै हामीले एउटा प्लेटफर्म प्रोभाइड गरिदिनको लागि चाहिँ अहिलेको लागि हामीले यहाँबाट सुरुवात गर्छौँ। नेपालमा पर्यटन क्षेत्रसँग जोडिएका विभिन्न निकायसँगको सहकार्यमा मोटर स्पोर्ट्सलाई अघि बढाउने योजना रहेको बताउँछन् सर्किटका अध्यक्ष अनिल बराल। नेपालमा हरेक क्षेत्रको खेलहरू सँगसँगै आइरहेको छ। हजुरहरूले यदि हेर्न चाहनुहुन्छ बुझ्नुहुन्छ भने अहिले रिसेन्टली अघि विभिन्न खाले खेलहरू आइरहेको छ भने यो साहसिक क्षेत्रका यो मोटर स्पोर्ट्सले चाहिँ सबैभन्दा इम्पोर्टेन्टली यसले यदि मोटर स्पोर्ट्समा यदि गभर्मेन्टको क्षेत्रबाट मात्रै पनि सानोभन्दा सानो इन्भेस्टमेन्ट हुन सक्यो नेपालभरि भने यसले स्पोर्ट्समा जुन नेपालको नाम रोशन गर्नलाई जुन पोडियम पाउने कुराहरू हुन्छ, मोटर स्पोर्ट्स चाहिँ सबैभन्दा बढी सम्भावित भएको क्षेत्र हो सर। नम्बर 1। नम्बर 2 प्यासनका कुरा भए। आफू किन इन्भल्भ भए भन्दाखेरि म आफै पनि नेपाललाई 5 वटा राष्ट्रिय झन्डा 5 वटा विदेशी मुलुकमा फहराएर नेपालको प्रतिनिधित्व गरेर आएकै खेलाडी हो। मैले अटो जिमखानाको रूपमा विभिन्न देशमा नेपाललाई प्रतिनिधित्व गरेकै खेलाडी हो म। र त्यही हैसियतले पनि मलाई यसमा एउटा इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट हुनु त स्वाभाविकै हो। तर पर्सनल इन्ट्रेस्ट सँगसँगै अब यो यससम्म आइपुग्दा एउटा कुरा चाहिँ के बुझिन्छ भने यदि हामीले कसैले न कसैले त सुरु गर्नु पर्यो। यदि हामीले सुरु गरेनौँ भने चाहिँ अब मोटर स्पोर्ट्स चाहिँ अलमोस्ट पलायन हुन सक्छ। र किनभने यसको भविष्य छ। यङ हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ यो यङ प्लेयर्सहरू, यिनीहरूमा जुन इन्थुजियाजम छ, जुन एउटा गेमप्रतिको जुन एउटा चाहना छ, अब उहाँहरूलाई मात्रै भए पनि हामीले
टिकाउनु छ। यो नै हो सर मेरो सबैभन्दा इम्पोर्टेन्ट। काभ्रेको धुलीखेल स्थित बर्दिवास बस पार्कबाट 1.5 किलोमिटर दूरीमा रहेको हिमालयन मोटरल्यान्ड सर्किट बीपी राजमार्गसँग जोडिएको छ। नेपालमा पहिलो पटक सञ्चालनमा ल्याइएको मोटर स्पोर्ट्स सर्किट साहसिक खेलमा नयाँ अभ्यास हो। विश्वका विभिन्न मुलुकमा साहसिक खेलको महत्त्वपूर्ण विधाको रूपमा स्थापित मोटर स्पोर्ट्स यसका पारखी तथा अनुयायी उत्साहित भएका छन्। भौगोलिक तथा सडक पूर्वाधारका दृष्टिले अनेक चुनौतीका बीच सुरु गरिएको मोटर स्पोर्ट्स नेपालको साहसिक खेल पर्यटनको कोसे ढुङ्गा बन्ने अपेक्षा गरिएको छ। विश्वका उत्कृष्ट पर्यटकीय गन्तव्य सूचीमा रहेको नेपालमा मोटर स्पोर्ट्स सर्किटको सञ्चालनले पर्यटन प्रवर्धनमा नयाँ आयाम थपिने विश्वास गरिएको छ। धुलीखेल रेस ट्र्याक नेपालको एकमात्र र विश्वकै उच्च स्थान मध्येमा पर्ने मोटर स्पोर्ट्स सर्किट भएकोले विदेशी पर्यटकका लागि समेत आकर्षणको केन्द्र बन्ने व्यवस्थापक हिमालयन मोटरल्यान्डले जनाएको छ। गत पुस 17 गते शुक्रबार भव्य कार्यक्रमका बीच धुलीखेलका मेयर अशोक कुमार बेन्जू र राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइरालाले सर्किटको संयुक्त रूपमा उद्घाटन गरेका थिए। साहसिक खेल क्षेत्रमा नेपालमा नयाँ प्रयासको थालनी भएको र यसलाई खेल पर्यटनको महत्त्वपूर्ण हिस्साको रूपमा स्थापित गर्न जुनसुकै सहयोग गर्न तयार रहेको उनीहरूको भनाइ छ। धुलीखेल नगरपालिका एउटा पर्यटकीय सहर हो। यो पर्यटकीय सहरमा नयाँ एउटा आयाम थप दिएर यसको विविध विकासको क्षेत्रमध्ये एउटा क्षेत्रलाई नेपालमा प्रतिनिधित्व गर्ने गरी यो क्षेत्रलाई छानिदिनु भयो। त्यसको लागि म आभार प्रकट गर्दछु। नेपालमा खेलकुदमा निजी क्षेत्रहरू आइ त रहेको छ तर त्यति धेरै सशक्त रूपमा आइरहेको छैन। त्यसकारणले गर्दा खेल क्षेत्रलाई सशक्त बनाउनका लागि निजी क्षेत्रहरूलाई कसरी संलग्न गराउने भन्ने विषयमा नीतिगत रूपमा अलिकति हाम्रो भूमिका बढाउनुपर्छ। बढीभन्दा बढी समुदाय क्लबहरू र राज्यले नै खेलको विकासको जुन सम्भावना अहिलेसम्म यहाँ विकास गरेर ल्याइरहेको छ यसलाई क्रमिक रूपमा भौतिक पूर्वाधारको क्षेत्रमा र ट्रेनिङ दिने कुराहरूमा राज्यको भूमिका बढी हामीले बढाउने र निजी क्षेत्रलाई र सामुदायिक क्षेत्रहरूलाई यसको चाहिँ प्रवर्धन गर्नेतर्फ यसको भूमिका हामीले बढाउनुपर्छ भन्ने मलाई लाग्छ। खेलको विकास गर्नका लागि निरन्तर त्यो खेलमा एउटा पुस्तापछि अर्को पुस्ता ल्याउनका लागि हामीले एकाडेमी हामीलाई जरुरी छ। खेलाडीहरूको क्षमतालाई स्थापित गर्नका लागि हामीलाई टुर्नामेन्ट जरुरी छ र खेलेर मात्र हुँदैन। खेललाई व्यावसायिक जीवन दिन सकिएन भने खेलले एउटा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफूलाई अब्बल बनाउनुपर्छ त्यो बनाउनु पनि सक्दैन। त्यसैले यी तीनै कुराहरूलाई हामीले सशक्त ढङ्गले लानुपर्छ भन्ने कुरा हो। अब हामीले बिस्तारै बिस्तारै यो एनजिओमा आधारित खेल संस्थाहरू होइन, पेसामा आधारित लगानी गर्न सक्ने व्यक्तिहरूको चाहिँ जसरी निजी क्षेत्रहरूलाई यसलाई संलग्न गराउने र व्यावसायिक जीवन दिनेतर्फ खेलकुद परिषद र नेपाल सरकारले हामीले हेर्नुपर्छ। अनि मात्र खेलको विकास हुन्छ, न त खेलको विकास सम्भावना छैन। खेलकुद क्षेत्र मात्र एउटा त्यस्तो क्षेत्र हो जसले कोभिडको त्रासलाई आम नेपाली जनसमुदायमा परास्त गर्ने ऊर्जा पैदा गर्न सक्छ। सायद आजको यो जमघटले पनि खेलकुद क्षेत्र मात्रै होइन आम नेपाली जनता समक्ष अब अगाडि बढ्नुको विकल्प छैन भन्ने मेसेज दिएको छ भन्ने अनुभूति गरेको छु। बाहनाले खेलकुद चल्दैन, चाहनाले खेलकुद चल्छ। तटस्थ भएर खेलकुद चल्दैन, योजना भएर खेलकुद चल्छ। योजना राष्ट्रिय खेलकुद परिषदले मात्रै निर्माण गर्दैन, सङ्घहरू आफै पनि सक्रिय रहन सक्छन्,
भन्ने अनुभूति यहाँबाट प्राप्त गरेको छु। साहसिक तथा पर्यटकीय खेलकुद सङ्घबाट राष्ट्रिय खेलकुद परिषदमा प्रतिनिधित्व हुने भन्ने अहिलेको ऐनले विशेष सम्बोधन गरेको मैले देखेको छु। सायद यसै भएर पनि हामीले आज बुझ्न जरुरी छ यसको महत्त्व। राष्ट्रिय खेलकुद परिषद र त्यसको ऐनले समेत इङ्गित गरेको अर्थमा यो देशको खेलकुद क्षेत्रको विकासका निमित्त यो आफैमा एउटा ऐन बनेर निस्केको छ भन्ने यहाँहरूले बुझ्नुहुनेछ। यहाँसँग यो अपेक्षा पनि पेश गर्न चाहन्छु। आज हामीले पहिलोचोटि नेपालमा मोटर स्पोर्ट्सका खेलाडी तिमीले खेलेका हौ, तिमी नेसनल खेलाडी हौ, तिमी अन्तर्राष्ट्रिय खेलाडी हौ, तिमीलाई हामीले चिन्नुपर्छ, पहिचान गराउनुपर्छ भन्ने हैसियतमा आज हामीले सायद सम्भवतः पहिलोचोटि सर्टिफाइड गर्ने कार्यक्रम गरेका छौँ। हाम्रो अबको प्रयास एकाडेमी बनाएर यहाँ प्रडक्ट गर्ने, यहाँ एटलिस्ट खेलाडी जन्माउने, खेलाडीलाई प्रशिक्षण दिने, खेलाडीलाई शिविर लगाउने लगायत नियमित खेलहरू गराएर जसरी हुन्छ यो धुली खेलमा रहेको यस मोटरल्यान्डलाई नेपालमै एउटा अब्बल रूपमा चिनाउने हाम्रो यो जुन प्रयास छ यसलाई निरन्तरता दिन्छु। 35 रोपनी क्षेत्रफलमा निर्माण गरिएको सर्किटमा 300 मिटर पिच गरिएको छ भने 1000 मिटर अफ रोड निर्माण गरिएको छ। पिच सर्किटमा अटो जिमखाना, ड्रिफ्टिङ, मोटो जिमखाना, कार्टिङ र स्लालोम कार्टिङ लगायतका अन्य इभेन्ट सञ्चालन गर्न सकिनेछ भने अफ रोड सर्किटमा मोटर क्रस, अटो क्रस, र्याली क्रस र अफ रोड रेसिङका इभेन्ट गर्न मिल्नेछ। म चाहिँ नेपालको प्रथम महिला इन्टरनेसनली पार्टिसिपेट गर्ने थाइल्यान्डमा। सो मेरो फर्स्ट जर्नी स्टार्ट फ्रम 2017 मा चाहिँ नेसनल जिमखाना भनेर यही ठाउँमा, यही हिमालयन मोटरल्यान्डमा भएको थियो नेपाल मोटर स्पोर्ट्स क्लबले, र त्यसमा मेरो फर्स्ट पार्टिसिपेन्ट थियो। त्यो चाहिँ मेरो एज एन एक्सपिरियन्स भनौँ न, एक्सपेरिमेन्ट जस्तो आएको थियो। त्यसपछि मैले कन्टिन्यू गरेँ र फर्स्ट इन्टरनेसनल चाहिँ थाइल्यान्डमा, जहाँ चाहिँ सार्क कन्ट्रीको सबै लेडिजहरूले, वुमेनहरूको फर्स्ट कम्पिटिसन थियो। त्यो चाहिँ फर्स्ट पार्टिसिपेन्ट थियो, नेपालीहरू मात्रै होइन कि विदेशीहरू पनि, र त्यो मेरो फर्स्ट पार्टिसिपेन्ट थियो। र त्यहाँ चाहिँ मैले लकिली अब चान्स नै भनौँ न होइन, राम्रो पनि गरेर होला, मैले चाहिँ थर्ड पोडियम जितेको थिएँ। त्यसपछि मैले इन्डोनेसियामा 2018 को डिसेम्बरमा हामीले पार्टिसिपेट गराएको थियो। त्यति बेला चाहिँ हामीले त्यस्तो केही पोडियमहरू हात पार्न सकेन। जिमखाना भनेको के हो भन्ने मान्छेलाई एकदमै कि जिमखाना भन्ने बित्तिकै एउटा हुन्छ नि एक्सर्साइज गर्ने प्लेस जस्तो गरेर मान्छेले लिन्छ होइन, तर यो टोटली डिफ्रेन्ट हो। जिमखाना भनेको यो कार रेसिङ पनि हो, तर कार रेसिङ कम्प्लिटली पनि होइन। दुई थरीको हुन्छ कार रेसहरू। एउटा चाहिँ पुरै कुदाएर कसले फर्स्ट हुन्छ भन्ने कुरा हुन्छ। यसमा चाहिँ एउटा ट्र्याक दिएको हुन्छ, त्यो विदिन ट्र्याकमा चाहिँ एउटा रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर कुनै ब्ल्याक फ्ल्याग नखाइकन, कुनै येलो फ्ल्याग नखाइकन जसले चाहिँ सर्टेस्ट टाइममा ड्युरेसनमा कम्पिट गर्यो त्यो चाहिँ विनर हुन्छ होइन। कसैले 20 सेकेन्डमा गर्दैमा त्यो विनर हुँदैन। उसको चाहिँ फ्ल्याग कतिको खाछ, उसले चाहिँ कतिवटा त्यो ट्र्याकहरू कतिको फलो गरेछ होइन। त्यसमा चाहिँ प्लस माइनस सेकेन्डहरू प्लस हुने, ब्याक गर्दाखेरिको प्लस हुने, के अरे फ्रन्ट गर्दाखेरिको माइनस हुने, त्यो टाइपको रुल्स हुन्छ। त्यो रुल्सको विदिन रुल्समा बसेर कम्पिट गर्ने चाहिँ विनर हुन्छ यो जिमखाना भनेको चाहिँ। स्पेसली नेपाल जस्तो कन्ट्रीमा चाहिँ होइन, हामीलाई चाहिँ बाहिर चाहिँ कस्तो हुन्छ भने एज एन एडभेन्चर उनीहरूले फिल बनाउनु पर्ने हुन्छ। फिललाई चाहिँ त्यही अनुसारको चाहिँ के अरे मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो अनुसारको उनीहरूले खर्च गर्नुपर्छ। हाम्रो नेपालमा चाहिँ त्यस्तो गर्न जरुरी छैन, सबै नेचुरल नै छ। तर मात्र कमी चाहिँ के हो भने जिमखाना भनेको के हो भनेर चाहिँ एकदम ओझेलमा परेको छ। प्लस यो दिस इज भेरी एक्सपेन्सिभ गेम के, आफैले फाइनेन्सियली चाहिँ इन्भेस्ट गरेर गर्नुपर्ने भएकोले अलिकता लो देख्छु मैले। अदरवाइज चाहिँ यो गर्यो भने चाहिँ टुरिज्मलाई एकदम सपोर्ट हुन्छ। गभर्मेन्टले यसलाई सपोर्ट गर्यो भने चाहिँ टुरिज्म चाहिँ नेपालमा एकदम फर्स्ट आउने चान्सेस हुन्छ।
यो जिमखाना चाहिँ नि मेरो एउटा हबी हो। सिन्स 2014 होला म बाहिर पढ्दाखेरि पनि ट्राई गर्थेँ हजुर। अनि आफ्नै देश फर्केर आउँदाखेरि यो गर्न पाउँदाखेरि यो ठाउँको डेभलपमेन्ट हेर्दाखेरि खुसी लागिरहेछ। पहिला यो ढलान मात्रै थियो हजुर, त्योभन्दा अगाडि त कच्ची नै थियो हजुर, फुल्ली ग्राभल्ड मात्रै थियो। त्यति बेला हाम्रो प्र्याक्टिस सेसनहरू त्यस्तो धेरै हुँदैन थियो। त्यसपछि अनि इन्टरनेसनल कम्पिटिसनहरूको भाग लिनको लागि यहाँ ढलान भएको थियो हजुर, सिमेन्टेड थियो। अनि त्यसमा एकदम स्लिपरी हुन्थ्यो त्यो यो ठाउँ चाहिँ नि। हामीलाई इनफ प्र्याक्टिस पुग्दैन थियो, त्यही पनि हामी इन्टरनेसनल इभेन्टमा भाग लिँदाखेरि जो लास्ट चाहिँ कहिले पनि भएन। हामी अलि यङ जेनेरेसनहरूले यो प्लेटफर्म पाउँदाखेरि एकदम खुसी लागिरहेछ हजुर। अब यो त अहिले अब फाइनली ब्ल्याक टप पनि भइसक्यो, अब प्र्याक्टिस रनहरू राम्रै हुन्छ होला। हामीलाई मार पर्ने भनेकै हाम्रो स्पोन्सरसिपले गर्दा, अब घरले मात्रै स्पोन्सर गर्दै हुन्छ। अब स्किल्सहरू जति हुन्छ प्रपर ट्रेनिङ हुँदैन, आफूले जति सिक्यो, किताब पढ्यो अटोमोबिलको यताउता रेसिङको होइन, त्यसबाट मात्रै यो स्किल्सहरू डेभलप भएको। अझ प्रपर कोचिङहरू पाएकै छैन हामीले। अब बाहिर त्यस्तो ट्रेनिङहरू हरेक विकेन्ड नै हुन्छ हजुर। अब हाम्रोमा 2 महिनामा 3 महिनामा एकचोटि एउटा प्र्याक्टिस सेसन हुन्छ। अब त्यतिमा चाहिँ नि खासै राम्रो चाहिँ गर्न सकिँदैन। यो सर्किट ब्ल्याक टप भइसकेपछि एकदमै लाभदायकै हुन्छ हजुरको। कार्टिङ पनि भइहाल्यो, हाम्रो टेक्निकल ड्राइभिङ अनि अटो क्रसिङ पनि भन्छौँ हजुर होइन, टार्म्याक स्लालोम। यसको लागि चाहिँ नि हामीलाई अलिक ग्रिप राम्रो चाहिने भएकोले होइन, ह्यान्डब्रेक टर्न्सहरू गर्दाखेरि स्लालोम्सहरू गर्दाखेरि यो एकदम लाभदायी नै छ हजुर यो ठाउँ। म चाहिँ बच्चै बेलादेखि टिभीमा स्पोर्ट्स हेर्ने गर्थेँ, लाइक मोटोजिपी भयो, F1 भयो। अनि गेमहरू पनि खेल्छ क्या म पर्सनली। गेमहरूमा पनि यस्तो रेसिङ गेमहरूमा धेरै इन्ट्रेस्टेड थियो। बच्चा बेलादेखि एकदम सोख भइसकेको थियो। 14 वर्षमै कसरी बाइक साइक चलाउन थाल्यो, 16 वर्षमा लाइसेन्स निकाल्यो। त्यसपछि गाडीमा पनि एकदम इन्ट्रेस्ट। यो मैले यहाँ नेसनल्ली गर्ने स्पोर्ट्स चाहिँ डेन्जरस भन्दा नि अलि स्किल चाहिने भएर, लाइक डेन्जरस भनेको हाम्रो हाई स्पिड हुन्छ नि त डेन्जरस भने। मैले यो नेपालमा गरेको स्पोर्ट्स चाहिँ हाई स्पिड होइन, स्किल चाहिने हुन्छ। त्यो स्किल चाहिँ अब त्यो हाम्रो पार्किङ लटहरू यो खुल्ला स्पेसहरूमा त्यो देखाउने हो। त्यो चाहिँ मलाई चाहिँ त्यस्तो डेन्जरस त लाग्दैन। आफ्नो ड्राइभरको स्किल कति छ, त्यो लो स्पिडमा कसरी गाडी घुमाइन्छ त्यस्तो देखाउने जस्तो लाग्छ मलाई चाहिँ। मोटरसाइकल रेसिङमा चाहिँ मलाई सानोदेखि इन्ट्रेस्ट थियो। अनि म सोच्थेँ कुनै दिन रेसर बन्छु भन्ने। अनि त्यही कारणले म अहिले यहाँसम्म आइपुगेको छु। अनि मैले स्टडीहरू पनि गरेँ होइन, सेफ्टीकोहरू गरेर म चाहिँ अब रेसमा पार्टिसिपेट हुन्छु। अनि नेपालमा अब भर्खरै अब हुँदैछ, अब 10 वर्ष भयो हुन थालेको। भर्खरै अब यो अब पूर्वाधार अलिकति तयार भएको छ होइन, यसले के गर्ला नयाँ पुस्तालाई। ठाउँहरू दिनु पर्यो, यस्तो अब ठुलो ठाउँहरू होइन ट्र्याक बनाउनलाई। अब त्यसमा अब जति ठुलो ठाउँ भयो उति अब सेफ्टीको लागि राम्रो हुन्छ होइन। र इन्टरनेसनल सर्किटहरूमा गएर हामीले रेस गर्दाखेरि पनि अनि हेल्पफुल हुन्छ।
वर्षमा 6वटा राष्ट्रिय स्तरका प्रतियोगिता गर्ने लक्ष्य लिएको हिमालयन मोटरल्यान्डले यस वर्ष रेस मान्डु, क्रस मान्डु, युथ कार्ड च्याम्पियनसिप, राष्ट्रिय कार्ड च्याम्पियनसिप, राष्ट्रिय अटो जिमखाना च्याम्पियनसिप लगायत अन्य प्रतियोगिता आयोजना गर्ने जनाएको छ। विशेष गरी 3टा मेन कुरालाई फोकस गरेका छौँ। एउटा नेसनल च्याम्पियनसिप जुन 2021 मा हामीले गर्ने भनेर घोषणा गर्यौँ। एउटा रेस मान्डु, क्रस मान्डु, रेस नारी, नेसनल अटो जिमखाना, नेसनल कार्ड च्याम्पियनसिप र युथ कार्ड च्याम्पियनसिप। हामीले आज नेसनल प्लेयर्स रिकग्निसन प्रोग्राम पनि हामीले सम्पन्न गर्यौँ। नासा एथलेटिक्स कमिसनको मार्फत प्लेयर्सहरूलाई सर्टिफिकेट प्रदान गर्यौँ र अल्टिमेट हिमालयनको तर्फबाट एउटा टोकन अफ अप्रिसिएसन हाम्रो नेसनल खेलाडीलाई प्रदान गर्यौँ। उद्घाटन समारोहकै अवसरमा राष्ट्रिय खेलकुद परिषदमा आबद्ध रहेको नेपाल अटोमोबाइल सङ्घ नासाले मोटरसाइक्लिङ र मोटर स्पोर्ट्सका 9 महिलासहित 45 राष्ट्रिय खेलाडीलाई प्रमाणपत्र र हिमालयन मोटरल्यान्डले कृतज्ञता पत्र प्रदान गरेको थियो। नासा नेपाल, फेडरेसन इन्टरनेसनल अटोमोबाइल, फेडरेसन इन्टरनेसनल मोटरसाइकलिजम, इन्टरनेसनल कार्ड्स कमिसन अन्तर्गत समेत रहेको छ। आज जुन राष्ट्रिय स्तरको खेलाडी भनेर जुन घोषणा गरियो, यो सबै नासाको उसबाट जुन हाम्रो उस कमिसनले गरेको छ र हामीले यस्तो रेसिङहरू गरेर फर्स्ट, सेकेन्ड, थर्डलाई बाहिर पठाइरहने विदेशमा एक्सपोज दिइरहेका छौँ। अब निरन्तरता दिइरहनेछौँ र मलाई आशा र विश्वास छ खेलकुद परिषदले सहयोग गर्नेछ, यो नगरपालिका महासङ्घले पनि सहयोग गर्नेछ र हाम्रो यो सम्पूर्ण यो बनाउने काम पनि सफल होला भन्ने आशा गर्दछु। साहसिक खेलको महत्त्वपूर्ण विधामा निजी क्षेत्रको करोडौं रुपैयाँ लगानीमा नेपाल भित्रिएको मोटर अटो स्पोर्ट्सलाई थप व्यवस्थित सरकारी निकायको ध्यान पुग्न जरुरी छ। चुनौतीका बीच सुरुवात भएको मोटर स्पोर्ट्सले नेपालको साहसिक खेल र पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने अन्तर्राष्ट्रिय अटोमोबाइल महासङ्घका उपाध्यक्ष समेत रहेका इमिरेट्स मोटर स्पोर्ट्स सङ्घका अध्यक्ष मोहम्मद बेन सुलेयमको भनाइ छ। I welcome our friends from Nepal, from NASA. It's a good opportunity to discuss the future motorsport in Nepal. I believe that South Asia is in need of development. I believe the potential is there, and I congratulate them for this track, the go-kart, which is very important for the grassroots. Very important to invite youngsters and develop drivers. And I believe that with Nepal, the way they are going is the right way. Is the expenses, the cost cap has to be there. Affordable motorsport has to be there. And also as an FIA Vice President, I believe we are there to work together. And if anything that we can do together, my team and myself are ready. So thank you for this visit. सर्किटमा अन्तर्राष्ट्रिय रूपमा नै प्रतिस्पर्धा गर्न सक्ने खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ प्रशिक्षण पनि सुरु गरिएको छ। प्रशिक्षणमा सहभागी प्रतिस्पर्धीहरू पनि उत्साहित देखिन्छन्।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा,